सुपर तथा सुपरी बेचेक भर्ना आवेदन अनलाइन बारेमा यहाँहरूसँग छलफल गर्न हामी बसेका छौँ। र 2078 सालको राष्ट्रिय जनगणना नेपालको 12 र विक्रम संवतको प्रयोग र उपलब्धताको हिसाबले चाहिँ हामीले अनलाइन हामी इच्छुक हाम्रा साथीहरूलाई अनलाइन आवेदन गरिराखेका छौँ। र आजको कार्यक्रम को कुरा कति छन् भन्ने विषयहरू पनि हामीले सोधेका थियौँ र त्यसलाई यसपालि पनि हामीले निरन्तर बडा महत्त्वपूर्ण छ। नेपालको वर्तमान संविधानले नै जनगणनालाई जनगणनामा घर घरमा जाने मूल प्रश्नावली चाहिँ नेपाली भाषामा भनेको मोनिटरिङ इभ्यालुएसनको अवस्था के छ भन्ने विषयको जानकारी पनि जनता दोस्रो महत्त्वपूर्ण विषयको रूपमा लिइएको छ भने धारा 200 यो जनगणना चाहिँ नि कस्तो हो भने एउटा सार्वजनिक सम्मति निर्माण गर्ने कार्यक्रम हो यो होइन। यो सबैको हो, तपाईँ हामी सबैको यसमा सहभागिता जरुरी छ र कोही पनि यसमा छुट्नु भएन, कोही दोहोरिनु पनि भएन र यसमा सोधिएका सबै विवरणहरू तथ्याङ्क ऐन बमोजिम गोप्य पनि रहन्छ र सामूहिक रूपमा चाहिँ यो एग्रिगेटमा मात्र प्रकाशन गर्ने हो। त्यस कारण सहभागिता सबैलाई जरुरी छ। यसमा सहभागी भएन भने भोलि आफूले आफ्नो समुदायले पाउने चाहिँ नि विभिन्न सेवा सुविधाबाट पनि वञ्चित हुन सकिन्छ, यस्तो अवस्था नआओस्। हिजोका जनगणनाहरूमा पनि हामीले सुन्ने गरेका छौँ, हाम्रो घरमा आउनै आएन भन्ने कतिपय कुराहरू पनि भएका हुनन्। तर संसारको जुनसुकै मुलुकमा हेर्नुभयो भने 100 चाहिँ नि कम्प्लिट काउन्ट हुन सक्दैन, केही मात्रामा छुट्ने सम्भावना त हुन्छ नै। तर हाम्रो प्रयास भनेको कोही पनि नछुटोस्, सेको हाराहारीमा एकदम सत्यको हाराहारीमा तथ्याङ्क सङ्कलन गर्ने हो। त्यस कारण सबैको सहभागिता जरुरी भएकोले हामीले जनगणना हुनुभन्दा अगाडि व्यापक प्रचार प्रसार त गर्छौँ नै, तर घर घरमा चाहिँ नि हाम्रो सूचीकरणको बेलामा हाम्रो जुन सुपरभिजन साथी जानुहुन्छ उहाँले एउटा चाहिँ नि अनुरोध पत्र पनि घर घरमा पुर्याउनुहुन्छ र त्यो अनुरोध पत्रमा जनगणना किन, यसको आवश्यकता किन, यसको महत्त्व किन, यसमा के कस्ता प्रश्नहरू सोध्छन्, तपाईँले दिनुभएको प्रश्नको गोपनीयता कसरी कायम हुन्छ र यसको प्रयोग के काममा हुन्छ भन्ने इन्फर्मेसन्सहरू हुन्छ, ती चाहिँ नि हामीले पठाउन लागेको हो ताकि सबै विषयमा स्पष्ट पनि होस्, सहभागिता पनि होस् भन्ने हिसाबले। गएको जनगणना विक्रम सम्बत 2068 पहिलो पटक प्रयास गऱ्यौँ। जनगणना भनेको मान्छेको गणना मात्र होइन, जनगणनाको फर्ममा मान्छेले व्यावसायिक प्रयोजनको लागि पालेका पशु पक्षी चौपायाहरूको पनि सबै गणना गर्छौँ हामीले, बिगरको गणना पनि गरेका थियौँ। त्यसबाट के आउँछ भन्दाखेरि लाइफ स्टकको कम्प्लिट सेन्सस नै हुने भयो, गाई भैँसी राँगा भेडा बाख्रा कुखुरा हाँस होइन यी सबैको स्टक नै हुने भयो 68 पनि हामीले गरेका थियौँ एक। र त्यो सँगसँगै अरू एग्रिकल्चरसँग रिलेटेड इन्फर्मेसन पनि सोध्छौँ। त्यो सोधेको कारण के हो भन्दाखेरि जनगणना सकेको लगतै 6 महिनापछि हामीले राष्ट्रिय कृषि गणना गर्नुपर्ने हुन्छ र कृषि गणनाको लागि पनि एउटा फ्रेम यसबाट तयार हुन्छ। हिसाबमा हामीले के गर्छौँ भने जनगणनाभन्दा पूर्व तयारीको काममा इन्युमरेसन एरिया म्यापिङ भनेर नक्सा बनाउँछौँ, जस्तै काठमाडौँको 11 वडा यो पऱ्यो, ठुलो वडा भयो, वडालाई पनि विभिन्न टुक्रा टुक्रा गरिकन हामीले सेगमेन्ट बनाउँछौँ र ती सेगमेन्टमा चारै खेरको पूर्व पश्चिम उत्तर दक्षिणमा के वस्तुहरू छन् होइन त्यसलाई डिमार्केसन गर्छौँ। गरिसकेपछि अनलाइन एभरेज एकजना गणकले 15 150 परिवारको गणना गर्ने गरिकन एभरेजमा है गरिकन चाहिँ त्यो इन्युमरेसन एरिया बनाएका हुन्छौँ र सोही इन्युमरेसन एरिया बाहिरको उहाँ काम गर्नु पाउनुहुन्न, भित्रको कम्प्लिट काउन्ट गर्नु पऱ्यो र बाहिरको पनि भित्र आउनु भएन, त्यस कारण कोही पनि छुट्टिनु भएन, डोरिनु भएन भन्ने हिसाबले हामीले गरेका छौँ। र 150 परिवारको एभरेजमा गणना गर्न 15 समय चाहिँ नि नपुग हुने अवस्था चाहिँ छैन। जनसङ्ख्याबाट प्राप्त तथ्याङ्कहरूलाई आधार मान्ने भन्ने विषय उल्लेख भएको र अब यो हस्तलिखित म्यानुअल दरखास्त आह्वान गर्दाखेरि त्यसको प्रोसेस भइसकेको छैन। तथ्याङ्क 2015 अनुसार केन्द्रीय तथ्याङ्क विभाग गरेर जसलाई हामी पापी मेथड पेपर एन्ड पेन्सिल असिस्टेन्ट इन्टरभ्यू भनेर भन्छौँ, म छोटकरीमा एकैछिनमा देखाउँछु। त्यो समितिले पास गरेको राष्ट्रिय जनगणना र अब यो हस्तलिखित म्यानुअल दरखास्त आह्वान गर्दाखेरि त्यसको प्रोसेस हाले भन्यो भने हामीले चाहिँ रिजर्भमा चाहिँ राखेका हुन्छौँ फेरि र हामी डिजिटल नेपाल फ्रेमवर्क पनि कार्यान्वयन गरिरहेका छौँ। अर्कोतिर अब यो हस्तलिखित म्यानुअल दरखास्त आह्वान गर्दाखेरि त्यसको प्रोसेसिङ जनशक्ति समय त्यसको लागि ढाउनुपर्ने अनि विविध कुराहरू कठिनाइ छ, त्यस कारणले अहिले चाहिँ सम्भव भएसम्म स्थानीय बजारमा भएको कम्प्युटर आफैसँग भएको अथवा टेलिफोनबाट स्मार्ट
फोन युज गर्छ भने फोनबाटै पनि दरखास्त आउन सकिने गरी यो प्रविधि वेब बेस्ड प्रविधि हामीले तयार गरेका छौँ। स्मार्टफोन प्रयोग गर्ने जनशक्ति पनि नहुन सक्छ धेरै ठाउँमा स्थानीय तहमा, हामीले त्यो पनि हेर्नुपर्छ। तथ्याङ्कको कार्यालयहरू र हामी स्थानीय तहसँग संवाद भइरहेको छ। इन्टरनेट र अरू सुविधा उपलब्ध भएन भने स्थानीय तहको कार्यालयमा आएर पनि दरखास्त हाल्न सक्ने गरी हामी सकेसम्म बढी मानिस पार्टिसिपेट गराएर दरखास्तको कार्यवाही गर्छौँ र त्यसपछि सघन रूपमा उहाँहरूको तालिम गरिन्छ। विभिन्न चरणमा उहाँहरूको तालिम गरिन्छ र उहाँहरूलाई जनगणनाको लागि पठाइन्छ। अब यो रोजगारीको दृष्टिले हेर्दाखेरि लगभग 60,000 म्यान मन्थ इम्प्लोइमेन्ट क्रिएट हुन्छ यसले। सुपरिवेक्षकहरू 2 महिना काम गर्नुहुन्छ, गणकहरू 1 महिना काम गर्नुहुन्छ। अब 60,000 टोटलमा राउन्ड फिगरमा 60,000 म्यान मन्थ रोजगारी हुन्छ। यो एक किसिमले स्थानीय तहमा बेरोजगार रहेको मानिसको लागि त अब 25,000 त्यो महिना उसले प्राप्त गर्दछ। अर्थतन्त्र चलायमान पनि भयो, इम्प्लोइमेन्टको कुरा पनि छ सँगसँगै। त्यो काममा आबद्ध भइसके पछाडि उसले गर्ने डेलिभरी त त्यो पैसा त्यो रोजगारीभन्दा महत्त्वपूर्ण छ, किनभने जनगणना चाहिँ मुलुकको लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत तथ्याङ्क हो। र यसपालि योभन्दा पूर्वका पत्रकार भेटघाटहरूमा र प्रचार सामग्रीहरूको अध्ययन गर्नुभएको है, अघिल्लो जनगणनाभन्दा यसमा 8 आधारभूत प्रश्नहरू नै हामीले पढिराखेका छौँ, जसबाट खण्डीकृत तथ्याङ्क तयार गर्न समावेशितादेखि लिएर अन्य सबै किसिमका खण्डीकृत तथ्याङ्क तयार गर्नको लागि सजिलो हुने र जनगणनाको तयारीको सिलसिलामा विभिन्न पक्ष वर्ग समुदायहरूबाट आएका मागहरूलाई समेत यथोचित सम्बोधन गरी उनीहरूका विषयहरूलाई उनीहरूका इस्युहरूलाई मुद्दाहरूलाई पनि समावेश हुने गरी विस्तारित प्रश्नावलीहरू तयार गरिएको छ। त्यसका लागि पनि हामीलाई अलिकति शिक्षित आधारभूत योग्यता भएकै मान्छे चाहिन्छ। किन यो लिइएको छ र यो पायो भने के फाइदा हुन्छ त्यो बुझ्ने गरी हामीले यसको तयारी गरेका छौँ। अवधि पनि राम्रै दिएको छ। हामी अब सम्भवतः कम्तीमा स्थानीय तह र तथ्याङ्क कार्यालय भएको ठाउँ र स्थानीय जनगणना खुलेकै ठाउँमा उहाँहरूलाई तालिम गर्छौँ, ताकि तालिमका लागि पनि उहाँहरूलाई कठिनाइ पर्दैन, उहाँहरूको लागत कम सकेसम्म कम खर्च हुने र कुनै स्थानीय तहमा कुनै वडामा हामीले मागेको जनशक्ति पाउन सकिएन भने अन्यत्र प्राप्त भएकोलाई दैनिक भवन भत्ता लगायतका सुविधासहित हामी त्यहाँ हटाउँछौँ र कहीँ पनि त्यो अभाव हुन दिँदैनौँ। र अघि प्रश्न आएको कुनै कारणले कोही मान्छे छुटेछ भने सो हाम्रो कन्ट्र्याक्टमा हामी त्यो उल्लेख गर्छौँ कि केही कारणले उहाँ उपलब्ध हुन सक्नु भएन, उहाँले अलिक समय त्यो अर्को मान्छे खटाउन सक्ने समय राखेर सूचना गर्नुहुन्छ। हामीसँग स्पेयर मानिसहरू पनि हुन्छ, स्पेयर भएका मान्छेहरू यसै स्यालेरी हुँदैन, उनीहरू कहीँ ठुलो क्षेत्रमा काम गर्नको लागि बसिरहेका हुन्छन्, सो त्यहाँबाट मागेर हामी काम गर्छौँ। सम्मेलन गर्नु थियो 4-5 महिना सबै क्रियाकलापहरू यति भएको म केवल भन्नाले राष्ट्रिय आएको छ। नमस्कार, म नागेन्द्र, म चाहिँ काम दिनु जस्तो काम गर्नुपर्छ।